कौडीमा पनि मिल्कन्छन् भिल्लाका देशमा मडी। भीमातको यो झलुङ्गे पुलको अवस्था हेर्दा यो मडी कौडीमा मिल्किएको जस्तो लाग्दैन र? नेपालको आफ्नै प्रविधि र सिप प्रयोग गरी नेपाली हातले कम्तीमा पनि आजभन्दा एक शताब्दी अगाडि बनाइएको यो प्राचीन झलुङ्गे पुलको अवस्था हेर्दा जो कसैलाई रुन मन लाग्छ। विक्रम सम्वत 2001 जीवनकै पहिलो पटक झलुङ्गे पुल तर्नुभएका 95 वर्षीय अमृत नेपालीको अनुभव सुनौ उहाँकै मुखबाट। हिँड्दाखेरि छर्लाङ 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 भन्ने क्या त्यो दुगुर्दाखेरि यसरी सुविस्तासँग हिँड्दा त त्यति भएन, दुगुर्दा त छर्लाङ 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 भन्ने त्यो लडेर पनि त्यो साँगलाले दुःख खान चाहिँ नदिने त्यस्तो खालको थियो। हेर्दाखेरि त्यो चुप्पै झलुङ्गो तपाईँले आएर माधामा गएर माधामा पुगेपछि अनि गएर त्यहाँबाट हुँदै गयो फेरि यो चाउँदा नि आयो त्यो माघामा चाहिँ अलिक भइदियो हेर्दाखेरि चाडहरू ठ्याक्कै त्यति केटीको झलुङ्गो थियो पुरानो थियो पुरानो फेरि माग थिएन पुरानो साँगलाको फेरि चाँडाङ्गा त्यसरी त्यो उटालेको फलाउँदो त्यसमा फेरि फलाउँको साङ्ला झुन्ड्याएको क्या झुन्ड्याएर अनि हिँड्नु बाटोमा त्यत्रै फल्यो एउटा फल्यो टागेर लगे तर लगे पनि किन्न पनि त्यहाँको मान्छे ढुकुर्दै जाने उताले आउँदैन ढुकुर्दै आउने तर्ने हामी त कहिले नतरेको डर लाग्छ पनि गइयो जान त तर साङ्ला झुन्ड्याएको क्या साङ्ला झुन्ड्याएको साङ्ला साङ्ला झुन्ड्याएर यसरी झुन्ड्याएर यसो पारेको यसरी साङ्ला झुन्ड्यो यहाँ फेन्दामा झलुङ्गै जस्तो तपाईँ गयो तपाईँ आयो माझामा गएर नाचेरै ठाडो बनाएको थियो त्यो ठाडो झालेर अनि यता गएर उताको जोडेर अनि त्यो फले घालेर काँसा थियो त्यसरी काँसा बुनिया त थिएन बाक्लो गरेर टेन्सन ल्याएको थियो कि त्यो बाक्लो थियो मान्छे चाहिँ खस्न पाउँथेन मान्छे खस्यो भने चाहिँ लड्थेन खस्यो भने चाहिँ डरे पनि खस्दैन थियो नखुवाले थियो त्यहाँ त्यो के चलचित्र त पुरानो भएर होला अब त्यो बिग्रियो भने बिग्रिएर अझै कस्तो हाल्दा छन् तपाईँ 16 वर्षको हुनुहुन्थ्यो म 16 वर्ष 17 वर्षको 16 वर्षमा बिहा गरेर हो मेरो 17 वर्षमा जाने भनेर भागेर गयो अन्त त देख्दै देखिएन कतै पनि देखिएन हाम्रो यहाँ पुग्यो नि कतै पनि थिएन त्यति बेला त त्यहीँ मात्रै हो त्यसो पहिलोचोटि साङ्गो तरेकै त्यहीँको त्यही हो त्यही मात्रको झलुङ्गो त झलुङ्गो साङ्गो नभए अन्त त साङ्गो थिएन कतै थिएन जम्मै डुङ्गामा के अरे खैरेनीसम्मको तर्यो हामी खैरेनीबाट हुँदै गएपछि के अरे कुदिन केदार केदारी हुँदै जान्छ हामी खैरानीबाट आएपछि के अरे गोब्लिङ गोब्लिङबाट आएपछि खोलाघाट खोलाघाटभरि गएपछि चट्टीघाट फेरिघाट
มันได้ยังไงอันตารุสารุปนิพุยาเห็นไหมจ๊ะตารุสารุปุยาเห็นตารายเป็นไงที่ดารุเนี่ยเป็นลูกตารุอันตารุอันตารุอันตารุอันตารุปุยาจำมันดูง่ายดูนะจำมันแค่ช่วยดีกว่าอย่างก็อันนี้ก็ทะเลบ้าเวรันเนี่ยมาดูอะไรแค่ก็สรีกบลิงที่ก็เลยกระตุ้นสมองจะถอดตัวได้เลยถ้าพูดอย่างนี้แต่จะเข้าตรงนี้ได้มันก็ต้องได้ยินตรงนั้นแหละใช่คนเดียวกันแต่ละคนเนี่ย